सरकारले स्थानीय तहको संख्या बढाउने र सीमाङ्कन हेरफेर गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको स्थानीय तह पुनर्संरचना आयोग अध्ययन कार्यदलले पेश गरेको प्रतिवेदन उचित रहेको निष्कर्ष निकाल्दै सीमाङ्कन हेरफेर गर्ने र संख्या बढाउने निर्णय गरेको हो। बैठकले तराई मधेसमा स्थानीय तहको थप्नुपर्ने संख्या र सीमाङ्कन हेरफेरको विषयमा सुझाव दिन सोही कार्यदललाई 7 दिनको म्याद पनि दिएको छ। एक हप्ताभित्र सरकारवाला र विज्ञहरूसँग आवश्यक परामर्श गरी मन्त्री पाण्डे नेतृत्वको कार्यदललाई नै तराई मधेसमा थप गर्नुपर्ने स्थानीय तहको संख्या र सीमाङ्कनका लागि आवश्यक सुझाव दिने कार्यादेश दिएको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगद्वारा पेश गरिएको प्रतिवेदनको अध्ययन गर्ने र विभिन्न जिल्लाहरूमा विशेष गरी तराई मधेसका जिल्लाहरूमा प्रकट भएको भावना र चाहनालाई ध्यान दिँदै सुझाव प्रस्तुत गर्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री माननीय विकास पाण्डेको संयोजकत्वमा एउटा समिति निर्माण भएको छ। त्यसले तोकेको समयमै सुझाव प्रतिवेदन पेश गर्छ। तराई मधेस लगायत विभिन्न स्थानमा सीमाङ्कनको उचित हेरफेर गर्न र सङ्ख्या अभिवृद्धि गर्न समितिले दिएको सुझावलाई मन्त्री परिषदले उचित र मुनासिब ठहराएको छ। यसअघि कार्यदलले बुझाएको प्रतिवेदनमा तराई मधेसमा जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या बढाउनु पर्ने सुझाव दिएको थियो। मन्त्री परिषद बैठकले मङ्गलबारका लागि बोलाइएको संसदको बैठकमा संविधान संशोधन प्रस्ताव अघि बढाउने निर्णय पनि गरेको छ। सदन सुरु हुँदैछ र संशोधन प्रक्रियालाई अब बढाइनेछ संसदमा। भोलि छलफल सुरु हुन्छ अब त्यो जस्तो प्रक्रिया सुरु हुन्छ अब र जुन सङ्घीय आयोग पहिलेदेखि बनिसकेको छ त्यसले मधेसी थारू जनजाति आदिको मागलाई सम्बोधन गर्न त्यसको कामलाई पनि अब तदारुकताका साथ अगाडि बढाइन्छ। मन्त्री परिषद बैठकले संविधानमा व्यवस्था भए अनुसार सङ्घीय आयोग गठन गरी सबै समुदायको मागलाई सम्बोधन गर्ने निर्णय पनि गरेको छ। सङ्घीय गठबन्धन सहितका मधेसी मोर्चा र नयाँ शक्ति पार्टी नेपालले सबै समुदायको मागलाई सम्बोधन नगरी निर्वाचनको मिति घोषणा गर्न नहुने अडान लिँदै आएपछि सरकारले सङ्घीय आयोग गठन गरी उनीहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको हो। यसैबीच सरकारले विभिन्न 14 देशका लागि नेपाली राजदूत सिफारिस गरेको छ। मन्त्री परिषदको सोमबार बसेको दोस्रो बैठकले सत्तारूढ दलहरू बीचको भागबण्डाका आधारमा राजदूतहरूको नाम सिफारिस गरेको हो। सरकारले सिफारिस गरेका राजदूतहरूमा माओवादी केन्द्रको कोटाबाट युवनाथ लम्साल डेनमार्क, लक्की शेर्पा अस्ट्रेलिया, महेन्द्र बहादुर सिंह साउदी अरब र पदम सुन्दास बहराइन रहेका छन्। नेपाली काङ्ग्रेसको कोटाबाट अर्जुन जङ्गबहादुर सिंह दक्षिण कोरिया, भीम उदास म्यानमार, चोपलाल भूषाल बङ्गलादेश, विशम्बर प्याकुरेल श्रीलङ्का, रमेश प्रसाद कोइराला कतार र आशा लामा युएका लागि राजदूत सिफारिस भएका छन्। त्यस्तै राप्रपाको कोटाबाट प्रतिभा राणा जापान, भरत रायमाझी स्पेन र निरञ्जन थापा इजरायलका लागि राजदूत सिफारिस भएका हुन्। त्यस्तै फोरम लोकतान्त्रिकको कोटाबाट शर्मिला पराजुली ओमानका लागि राजदूत सिफारिस हुनुभएको छ। स्पेनमा राजदूतावास खोली रायमाझीलाई नियुक्त गर्ने निर्णय गरेको परराष्ट्र मन्त्रीका प्रेस संयोजक एकराज पाठकले जानकारी दिनुभयो। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।